मान्य सदस्यहरू, अब प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। आजको प्रश्नको सूचीमा रहेका क्रममा सामान्य हेरफेर गरेको व्यवहार जानकारी गराउँछु। आज कृषि तथा पशुपक्षी विकास मन्त्रालय, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेट पूरक प्रश्न सोध्न सक्नुहुने व्यवहार समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाललाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 7। सभामुख महोदय मार्फत मान्य कृषि तथा पशुपक्षी विकास मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा कृषिको यान्त्रिकीकरणको अवस्था कस्तो छ? व्यावसायिक खेतीको नाममा दिइएको कृषि अनुदान दुरुपयोग भएको हुँदा सम्बन्धित किसानलाई खेत खलियानमै मल बिउ प्रविधिको लागि अनुदान दिने सरकारी योजना बनेको हो र नभए बनाउनु जरुरी छैन र? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत मान्य प्रेम सुवालले राख्नु भएको प्रश्नको उत्तर दिन चाहन्छु। कृषि क्षेत्रको विकासका लागि यन्त्रीकरण गर्ने सरकारको नीति छ। यो नीति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 77 जिल्लामा सञ्चालित ब्लक, पकेट, जोन र सुपर जोन क्षेत्रमा लागू गरिएको छ। परियोजनाबाट ट्र्याक्टर, पावर टिलर, मिनी टिलर, धान रोप्ने मेसिन, बिरुवा रोप्नका लागि खाल्डो खन्ने मेसिन, कम्बाइन हार्भेस्टर, थ्रेसर, ड्रायर, ग्रेडर, रोटाभेटर, रिपल लगायतका यन्त्रहरू खरिद गरी कस्टम हायरिङ सेन्टरमा राखेर किसानहरूलाई प्रयोग गर्न दिने गरिएको छ। यस्ता कस्टम हायरिङ सेन्टर जम्मा 580वटा रहेका छन्। यिनीहरूको प्रयोगबाट किसानलाई खेती गर्न सहज भएको छ। उक्त परियोजनाको क्षेत्रमा नपरेका कृषकहरूले कृषि औजार वा यन्त्र खरिद गर्न चाहेमा 50% अनुदान दिने व्यवस्था रहेको छ। यन्त्रको माध्यमबाट कृषि कार्य गर्दा श्रम शक्ति कम लाग्ने हुँदा उत्पादन लागत घट्नुका साथै उत्पादन वृद्धिमा मद्दत पुगेको छ। कृषकलाई मल र बिउमा अनुदान दिने गरिएको छ भने माटो परीक्षण, रोग किरा परीक्षण, रोग निदान, रोगको उपचार आदिमा प्राविधिक सहयोग गर्ने गरिएको छ। कृषक, कृषि फार्म, कृषक समूह, सहकारीहरूलाई प्राविधिक तालिम, सचेतना कार्यक्रम, औजार उपकरण मर्मत सम्हार तालिम, उत्पादन बढाउन सहयोग पुर्याउने तालिम पनि उपलब्ध गराइन्छ। अनुदानको दुरुपयोग हुन नपाउने गरी अनुदान वितरण गर्न सकियोस् भनेर कार्यविधिहरूमा परिमार्जन गरिँदैछ। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत कृषि मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। कृषिमा यान्त्रिकीकरण भएको छ भन्नुभयो मन्त्रीज्यूले, तर धान चामल तरकारी वर्षेनी आयात कसरी बढ्यो? धन्यवाद। मान्य मन्त्रीज्यू। धन्यवाद पूरक प्रश्नका लागि। कृषिमा यन्त्रीकरण हुने कुरा र धान आयात बन्द गर्ने कुरा सायद
त्यति धेरै तालमेल राख्दैन होला। कृषिमा यान्त्रिकरण गर्दा गर्दै पनि उत्पादन पर्याप्त मात्रामा हुन नसकेको कारणले हामीले अझै पनि धान आयात गर्नुपर्ने स्थिति रहेको हो। यसलाई हामी क्रमशः घटाउँदै धान आयातको अंशलाई क्रमशः घटाउँदै जाने योजनामा छौँ। त्यसका निम्ति यान्त्रिकरणले योगदान गरि नै रहेको छ। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 8। सम्माननीय सभामुख महोदय, मन्त्रीजीलाई मेरो प्रश्न हो, किसानलाई हरेक वर्ष अभाव भइरहेको रासायनिक मल खादको उत्पादन स्वदेशमा नै गर्ने बारे सरकारको के योजना छ? मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत मान्य दिलेन्द्र प्रसाद बडुले राख्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। स्वदेशमै रासायनिक मलको उत्पादन गर्ने सन्दर्भमा अध्ययन भइरहेको छ। यस विषयमा अध्ययन गर्न मन्त्री परिषदबाट 2077 कार्तिक 24मा गठित तत्कालीन मान्य अर्थमन्त्री, मान्य उद्योग मन्त्री, मान्य कृषि मन्त्री रहनुभएको 3 सदस्यीय समितिले रासायनिक मल उत्पादन गर्ने सन्दर्भमा विस्तृत अध्ययन गर्नुपर्ने सिफारिस गरे बमोजिम मन्त्री परिषदले 2077 चैत्र 12मा लगानी बोर्ड मार्फत यो कार्य अगाडि बढाउने निर्णय गरेको थियो। तत्पश्चात लगानी बोर्डले अध्ययन गर्नका निम्ति अनुमति मागेका 2 कम्पनीलाई अध्ययन अनुमति दिएको छ र अहिले डियाग इन्डस्ट्रिज GmbH नामक जर्मन कम्पनी र रिनिकोला होल्डिङ ACDN BSD नामक मलेसियन कम्पनीले अध्ययन गरिरहेका छन्। ती कम्पनीहरूको अध्ययन प्रतिवेदन प्राप्त भएपछि अध्ययनको निष्कर्ष अनुसार अगाडि बढ्ने योजना रहेको छ। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल जस्तो कृषि प्रधान देशमा को प्रमुख र प्राथमिक एजेन्डा नै सिँचाइ र रासायनिक मलको व्यवस्थापन गर्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। सरकार अध्ययनमा मात्रै सीमित रहने कि छिटोभन्दा छिटो सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा मल खादको कारखाना सुरु गरिहाल्ने हो, यतातिर किन नसोच्ने? म जवाब चाहन्छु। हस्, धन्यवाद। मान्य मन्त्री। पूरक प्रश्नका लागि मान्यजीलाई धन्यवाद। अध्ययन बिना कुनै निष्कर्ष ननिकालिकन काम थाल्दाखेरि हामीले विगतमा धेरै लागत गुमाएर पनि उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अध्ययन गरेर नै कार्यलाई अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने ठानेर सरकारले अध्ययन गराउनेतर्फ लागेको छ र अध्ययनको प्रतिवेदन छिटोभन्दा छिटो प्राप्त गरेपछि अगाडि बढ्ने धारणा रहेको छ। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 9। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न छ, लम्पी स्किन सङ्क्रमणको पछिल्लो अवस्था के छ? पूर्ण नियन्त्रणको सरकारी योजना के रहेको छ? मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत मान्य दिलेन्द्र प्रसाद बडुले राख्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। लम्पी स्किन रोग पक्स भाइरिडी परिवार अन्तर्गतको क्याप्रीपक्स नामक भाइरसका कारण गाई भैँसीमा लाग्ने सङ्क्रामक रोग हो। यो रोग अफ्रिकी मुलुकहरूमा अघिल्लो शताब्दीमै फैलिएको र एसियाली मुलुकहरूमा सन् 2019देखि फैलिएको भए तापनि हाम्रो मुलुकमा पहिलोपटक विक्रम सम्वत 2077 सालको असारमा देखिएको थियो।
त्यसपछि प्रत्येक वर्ष देखा परेको यो रोग यसपटक 2079 चैत्र महिनाको सुरुमै देखा पर्यो र देशका सबै जिल्लामा फैलिन गयो। अहिलेसम्म 15,19,779 पशु यस रोगबाट सङ्क्रमित भएका छन्। सरकारले यस रोगको उपचारमा हरसम्भव प्रयास गरिरहेको छ। उपचार पश्चात 13,93,595 पशु निको भएका छन् भने अहिले बिरामी अवस्थामा 73,636 पशु रहेका छन्। यस रोगबाट 52,548 पशुको मृत्यु भएको छ। यस रोगबाट पशुको मृत्यु भएर क्षति बेहोर्नु परेका किसानलाई राहत उपलब्ध गराउनका लागि मापदण्ड तयार गरी सहमतिका लागि गृह र अर्थ मन्त्रालयमा पठाइएको छ। रोकथामका लागि खोप लगाउने कार्य भइरहेको छ। यस रोगको खोप हाम्रो देशमा नबन्ने भएकाले अहिले जोर्डन, तान्जानिया र टर्कीबाट खोप आयात गरी लगाउने व्यवस्था मिलाइएको छ। अहिलेसम्म 13,69,000 डोज खोप आयात भएको छ र 9,19,416 पशुलाई खोप लगाइएको छ। यस रोगको पूर्ण नियन्त्रणका लागि स्वदेशमै यसको खोप उत्पादन गर्ने योजना रहेको छ र त्यसका लागि छिमेकी मुलुकहरूबाट सिड भाइरस ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले देशभरिको तथ्याङ्क र अहिलेको अवस्थाबारे जानकारी गराउनुभयो। म धन्यवाद दिन चाहन्छु। र अहिले दार्चुला जिल्लामा मात्रै 42,936 सङ्क्रमित अहिले पनि छन् र 2,540 गाई गोरु भैँसी लगाएर मृतक भएको अवस्था छ। किसानहरू यति बेला साह्रै पीडामा छन् र यो पीडाको अवस्थामा हामीले आंशिक रूपमा भए पनि राहत रकम कहिलेसम्म उपलब्ध गराउँछौँ, किसानलाई के जानकारी गराउन चाहनुहुन्छ? हस्, धन्यवाद। माननीय मन्त्रीज्यू। धन्यवाद माननीयज्यूलाई। यो मापदण्ड पारित हुने बित्तिकै हामी राहत वितरणको प्रक्रियामा जान्छौँ। अहिले मैले भनिसकेँ कि कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट मापदण्ड तयार गरेर सहमतिको निम्ति अर्थ मन्त्रालय र गृह मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयमा पठाउनु पर्नुको कारण चाहिँ हामीले यो मापदण्ड विपद व्यवस्थापन ऐन अन्तर्गत बनाउनु पर्ने देखियो। अरू ऐन अन्तर्गत जान बाटो देखिएन। त्यसले गर्दा हामीले गृहमा पनि पठाएका छौँ र अर्थमा पनि पठाएका छौँ। गृह र अर्थको सहमति आउने बित्तिकै हामी त्यसलाई पारित गर्छौँ र पारित गर्ने बित्तिकै हामी यो राहत वितरणको प्रक्रियामा अगाडि बढ्छौँ। धन्यवाद। माननीय मन्त्री अब आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रम यही समाप्त हुन्छ।